नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सरकार गठनको रस्साकस्सी जारी। एमालेको नेपाल समूह र जसपासँग मिलेर कांग्रेस नेतृत्वको सरकार बन्ने सम्भावना बढ्यो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 2 साता पुग्यो। श्रमिकहरूको विचल्ली, कसैलाई पनि भोकै बस्न नदिने सरकारी भनाई निरर्थक। कोरोना महामारी बढेसँगै नेपाल चिकित्सक सङ्घद्वारा रेड अलर्ट जारी। मुलुकको स्वास्थ्य प्रणालीले थेग्न नसकेको ठहर। महामारी विरुद्ध एकजुट हुन आह्वान। विश्वका 13 करोड 91 लाख मानिसले जिते कोरोना। संक्रमितको संख्या 16 करोड नाग्यो। 33,33,000 बढेको मृत्यु। र नेपाल सुपर लिगमा अहिले ललितपुर र लुम्बिनी बीचको खेल जारी। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बहुमतको सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयभित्र नयाँ सरकार गठन गर्नका लागि विपक्षीमा रहेका दलहरूले छलफल जारी रहेका छन्। नेपाली कांग्रेसले जनता समाजवादी पार्टी र एमालेको माधव कुमार नेपाल समूहसँग मिलेर सरकार गठनको प्रयास गरेको भए पनि नयाँ सरकार बन्न सक्ने परिपक्व अवस्था भने सिर्जना भएको छैन। अमृतराज काफ्लेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबारसम्मका लागि बहुमतको सरकार गठनका लागि आह्वान गरेकी छन्। त्यसपछि अहिले प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेपाली कांग्रेसको पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समयभित्रै नयाँ सरकार गठनका लागि अन्य दलहरूसँग छलफल गरेर दाबी पेश गर्ने निर्णय गरेको थियो। कांग्रेसले एमालेको असन्तुष्ट माधव कुमार नेपाल समूहसँग र जनता समाजवादी पार्टीसँग समेत छलफल गर्ने निर्णय गरेको थियो। कांग्रेसको एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहसँग सरकार गठनका बारेमा छलफल गर्ने निर्णय गरेको थियो। कांग्रेस नेतृत्वमा सरकार गठनका लागि नेकपा माओवादी केन्द्र तयार भइसकेको भए पनि जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले भने अहिलेसम्म औपचारिक निर्णय गरिसकेको छैन। तर पनि बिहीबारसम्म निर्णय गर्ने जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। बुधबार बसेको जनता समाजवादी पार्टीको बैठकले बिहीबारसम्म सरकार गठनका बारेमा आवश्यक निर्णय गर्ने जनाएको छ। संविधानको धारा 76(2) अनुसारको वैकल्पिक सरकार निर्माणको निम्ति दाबी पेश गर्ने जुन अन्तिम समय छ, त्यसको निम्ति हामीले पार्टीको शीर्ष तहमा पदाधिकारीको बिचमा आज अनौपचारिक ढङ्गले कुराकानी गरेका छौँ। मैले नै सबै साथीहरूसँग सबैको रायहरू लिएर कसरी एउटा एकीकृत धारणा बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल भएको छ। यो छलफललाई हामीले अझै जारी राख्छौँ र भोलिसम्ममा हामी पार्टीको नै एउटा एकीकृत युनिफाइड प्रकारको विचार बनाउने प्रयत्नमा हामी। यसअघि जसपाका अध्यक्ष समेत रहेका महन्त ठाकुरले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर नयाँ सरकार गठनमा कुनै पनि पार्टीलाई समर्थन नगर्ने बताएको जनाइएको छ। तर जसपा अध्यक्ष उपेन्द्र यादव समूहले भने कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने वचन दिइसकेको जनाइएको छ। त्यसबाहेक नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिने सङ्केत गरेका छन्। नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्नका लागि राजीनामा दिनुपर्ने अवस्था आएको बताएका छन्। तर नेता नेपाल समूहले राजीनामा दिने निर्णय औपचारिक रूपमा गरिसकेको छैन। माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिए भने कांग्रेस नेतृत्वमै सरकार बन्न सक्ने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा फेरि पृथ्वीसुब्बा गुरुङ नियुक्त हुनुभएको छ। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलले गुरुङलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। वैशाख 26 गते पृथ्वीसुब्बा गुरुङले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि आज प्रदेश प्रमुख पौडेलले बहुमतको आधारमा गुरुङलाई नै मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। प्रदेश सभाका 4 दलको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएका नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलको दाबी नपुगेपछि अल्पमतको मुख्यमन्त्रीको रूपमा गुरुङ नै नियुक्त हुनुभएको हो। गुरुङले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनभित्र बहुमतको सरकार दाबी गर्न समय दिनुभएको थियो। 3 दिनको समयसीमा आज दिउँसो 4 बजे सकिएको थियो। नेपालको संविधानको 168(2) अनुसार 3 दिनभित्र बहुमत दाबी गर्न पौडेलले दिएको समयसीमाभित्र दाबी पेश गर्नुभएका नेपालीले
31 सांसदको हस्ताक्षर बुझाउन नसकेपछि संविधानको 168(3) अनुसार ठूलो दलको हैसियतले एमालेका संसदीय दलका नेता गुरुङलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री बन्नुभएका गुरुङले आजै पद तथा गोपनीयताको शपथ गर्नुभएको छ। उहाँले शपथ लिएसँगै अब 1 महिनामा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। गण्डकी प्रदेशमा भएको यो राजनीतिक घटनाक्रमका बारेमा थप जानकारी दिन हामीसँग यति बेला सुभाष पौडेल कास्कीबाट हाम्रा सहकर्मी सुभाष पौडेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुभाषजी। हजुर केशवजी, यो गण्डकी प्रदेशमा मुख्यमन्त्रीलाई हटाउनका लागि अथवा राजीनामा दिनका लागि प्रतिपक्षी दलहरूले बाध्य बनाएका थिए, तर यो 3 दिनको समयमा पनि बहुमत जुटाउन सकेनन्। किन यसो भयो? पक्कै पनि केशवजी, पृथ्वी सुब्बा गुरुङले राजीनामा पछाडि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत माओवादी र जनमोर्चाले चाहिँ पृथ्वी सुब्बाको सट्टामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री प्रस्ताव गरेका थिए। जनमोर्चाकै 2 जना सांसद कृष्ण थापा र खिमविक्रम शाहीले चाहिँ साथ नदिँदाले फेरि पुनः मुख्यमन्त्री नै पृथ्वी सुब्बा गुरुङ भएको अवस्था भएको छ केशवजी। तर अब मुख्यमन्त्री गुरुङले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने छ। उहाँले विश्वासको मत लिन सक्नुहोला अथवा उहाँको बहुमत जुट्न सक्छ के छ त्यहाँको अवस्था? त्यही त केशवजी, अब 1 महिनाभित्रमा पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिन सक्नु भएन भने फेरि नयाँ सरकार बन्ने अवस्था देखिएको छ। अहिले जुन घटनाक्रम विकास भयो त्यहाँको सांसद सङ्ख्या हेर्दा के देखिन्छ? त्यही नै हो केशवजी, जस्तो जनमोर्चाका 2 जना सांसद कृष्ण थापा खिमविक्रम शाही जतातिर लाग्नुहुन्छ उहाँकै बहुमत पुग्ने अवस्था देखिएको छ। अब 2 जना नेताले कसलाई साथ दिनुहुन्छ त्यही अनुसार नै हुने भयो केशवजी। अहिले जुन कोभिड कहर छ देशमा, अक्सिजनको अभाव भएका भनेर विभिन्न अस्पतालहरूमा आइरहेका छन्, यो राजनीतिक घटनाक्रमलाई त्यहाँका जनप्रतिनिधि अनि आम मानिसहरूले चाहिँ कसरी बुझेका छन्? सबैजनाले चाहिँ यति बेला सरकारको आलोचना गरिरहेको अवस्था छ। जनताहरू कोभिडको सङ्क्रमणले गर्दाखेरि बिरामीहरू अस्पतालमा छटपटाइरहनु, अक्सिजनको अभाव भइरहनु र जनतामा एक किसिमको त्रास भइरहनु र जनतालाई यस्तो अवस्थामा एकदम साथ दिनुपर्ने नेताहरू चाहिँ कुर्सीको अन्थापले गर्दाखेरि अलिकति राजनीति चाहिँ फोहोरी गेम हो र हामीलाई चाहिँ जनताले खोजिरहेको छन् भन्ने नेताले महसुस नगर्नु, हामीलाई आपत परेको बेला नेताले साथ दिएनन् भन्नु जनताको गुनासो सर्वत्र सुन्न पाइरहेको अवस्था छ केशवजी। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की सहकर्मी सुभाष पौडेल। हामीलाई जानकारी दिनुहुँदै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पुनः मुख्यमन्त्रीका रूपमा त्यहाँ शपथ ग्रहण गरिसक्नु भएको छ र संविधान अनुसार उहाँले 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्नेछ, त्यसै सम्बन्धी जानकारी दिनुहुँदै अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 3 जना नयाँ मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री शाहीले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका सांसदहरू गोपाल शर्मालाई आर्थिक मामला तथा योजना मन्त्रालय, बिन्दमान विष्टलाई आन्तरिक मामला तथा कानुन मन्त्रालय एवं सीता नेपाललाई पूर्वाधार विकास मन्त्रालय फुटाएर जलस्रोत तथा ऊर्जा मन्त्रालयको जिम्मेवार दिनुभएको हो। यसअघि वर्तमान मन्त्री परिषदमा रहेका आर्थिक मामला तथा योजना मन्त्री विमला केसी र आन्तरिक मामला तथा कानुन मन्त्री नरेश भण्डारीले दिनुभएको राजीनामा आज बिहान बसेको मन्त्री परिषद बैठकबाट स्वीकृत भएको छ। वैशाख 5 गते फ्लोर क्रस गरेर सरकार जोगाइदिएका 3 एमाले सांसदलाई मन्त्री बनाउनु भएका मुख्यमन्त्री शाहीले यो दोस्रो पटक मन्त्री परिषद हेरफेर गर्नुभएको हो। सङ्घीय राजधानी काठमाडौँमा 2 साता लामो निषेधाज्ञा भएपछि दैनिक ज्याला मजदुरी गरी जीवन गुजारा गर्दै आएकाहरूमा समस्या थपिएको छ। केही दिनका लागि आफूले कमाएको 2-4 रुपैयाँले 2 छाकको जोहो गर्दै आएकाहरू निषेधाज्ञा लम्बिँदै गएपछि समस्यामा परेका छन्। यसरी बिहान साँझ खान समेत समस्या परेकालाई विभिन्न सङ्घ संस्थाहरूले खाना खुवाउन थालेका छन्। कोभिड-19 को पहिलो लहरको समयमा टुडीखेलमा खाना खुवाइएको थियो। महानगरले त्यहाँबाट हटाएपछि विभिन्न पार्टी प्यालेसहरूमा भेला पारेर खाना खुवाउने गरिएको थियो। अहिले भने बाटो बाटोमा खाना खुवाउने र खानेहरू देखिएका छन्। यसैबीच निषेधाज्ञाको 14औं दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा प्रहरले चेक जाँचमा कडाई गरे पनि सडकमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन सञ्चालनमा खासै घट्न सकेका छैनन्। अघिल्ला दिनहरूमा जसरी नै सवारी साधन सञ्चालनमा छन्, सवारी अनुमति नभएका र बिना काममा हिँड्नेहरूलाई प्रहरले नियन्त्रणमा लिई होल्डिङ सेन्टरमा राखेको छ। कतिपयलाई 100 रुपैयाँ जरिवाना पनि गरिएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै
उपत्यकाका तीनै जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी दिए अनुसार देशभरमा पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 4252 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 9305 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 20,362 आरटीपीसीआर, आरटीपीसीआर र 424 एन्टिजेन परीक्षण गरिएकोमा 9305 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै देशभरमा हालसम्म कोरोना संक्रमितको सङ्ख्या 4,22,416 पुगेको छ। त्यस्तै देशभरमा सक्रिय संक्रमितको सङ्ख्या 1,01,634 जना रहेका छन्। काठमाडौँमा 3,250, ललितपुरमा 448 र भक्तपुरमा 226 जना गरी उपत्यकामा 3,924 जना संक्रमित थपिएका छन्। आज देशभर 4,444 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। 24 घण्टामा संक्रमण मुक्त भएका 4,444 जनासँगै देशभरमा कोरोना जित्नेको सङ्ख्या 3,16,463 पुगेको छ। निको हुनेको दर 74.9% रहेको छ। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोभिड-19 संक्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह गर्नुभएको छ। कोभिड-19 को पहिलो लहरभन्दा दोस्रो लहरमा संक्रमण सार्ने क्षमता बढी तथा बिरामीको स्वास्थ्य अवस्था जटिल बनाउने देखिएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न पर्नेमा उहाँले जोड दिनुभयो। दोस्रो लहरमा कोभिड-19 संक्रमणको फैलावट बढी भएको, कोभिड निमोनिया र अधिकांशलाई अक्सिजनको कमी हुने लक्षण देखिएकाले बढी सतर्क हुन जरुरी रहेको उहाँले बताउनु भएको हो। जुन कोरोनाको चाहिँ प्रजाति फैलिएको थियो त्यो बेला एउटै घरमा 2 जना संक्रमित हुने, बाँकी चाहिँ संक्रमित नहुने त्यो खालको परिस्थिति थियो भने यो पटक चाहिँ एकजना संक्रमित भयो भने सबैजना संक्रमित हुने त्यो खालको अवस्था छ। त्यस्तै गत साल चाहिँ कोभिड निमोनिया एकदमै कमलाई भएको थियो, 90% चाहिँ होम आइसोलेसनमै निको भएका थिए। तर यो पटक त्यो अवस्था पनि छैन। यो पटक चाहिँ धेरैलाई चाहिँ कोभिड निमोनिया भएको छ र अक्सिजन चाहिने अथवा चाहिँ हस्पिटलको डाक्टरहरूको चाहिँ इन्टरभेन्सन चाहिने त्यो खालको चाहिँ अवस्था छ। र त्यति मात्रै होइन, अहिले कोभिड निमोनियाको कारणले गर्दाखेरि अक्सिजनको चाहिँ माग एकदमै बढेको छ। त्यस्तै चाहिँ अस्पतालका बेडहरू पनि एक किसिमले भन्ने भने भरिभराउ छन्। दोस्रो लहरमा धेरै संक्रमितमा इन्डियन भेरिएन्ट नै देखिएको तथा खुल्ला सिमानाका कारण भारतमा फैलिदो संक्रमणकै गतिमा नेपालमा पनि संक्रमितहरू बढ्न सक्ने अवस्थालाई मनन गरी आगामी 3 हप्ता दुःख सहेरै भए पनि घरभित्रै बस्न पर्ने अवस्था रहेको डाक्टर पाण्डेले बताउनुभयो। उहाँले सही तरिकाले डबल मास्क लगाएर भौतिक दूरी कायम गर्न सकेमा संक्रमणको चेन तोडिने विश्वास व्यक्त गर्नुभयो। नेपालमा कोरोना महामारीले भयावह रूप लिएको छ। अहिले अस्पतालमा बेड, अक्सिजन र धेरै अस्पतालमा स्वास्थ्यकर्मीको समेत अभाव भएको छ। तर यही बेला महामारी झनै बढेर नियन्त्रण बाहिर पुगेको छ भने संक्रमण र मृत्यु दर समेत बढेको छ। यसैबीच नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर राजेश सामभाजीराव पाण्डेले कोरोनाको नियन्त्रण केवल उपचार र खोपले मात्र सम्भव नहुने बताएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा कोरोना महामारी झन्झन भयावह बनेको छ। अहिले दैनिक हजारौं संक्रमित र सयौं मृतक थपिदो क्रममा छन्। अहिले नेपालका सबै अस्पतालका बेडहरू भरिएका छन्, तर उपचारले मात्र कोरोना नियन्त्रण नहुने विज्ञहरूले सुझाव दिएका छन्। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश साम्बाजीराव पाण्डवले उपचार मात्रले कोरोनाको संक्रमण नियन्त्रण नहुने बताएका छन्। उनले कोरोनाबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालना गर्नुको विकल्प नभएको बताए। डाक्टर साम्बाजीरावले विश्वभर महामारी बढ्दै गएको तथा मृत्युको संख्या पनि बढिरहेका बेला उपचार गर्नेतर्फ भन्दा स्वास्थ्यको मापदण्ड पालना गर्नेतर्फ सबै सचेत हुन आवश्यक रहेको बताएका छन्।
संक्रमणको विस्तार रोक्न वा कम गर्न मास्क लगाउने, हातको सफाई गर्ने तथा भौतिक दूरी कायम गर्ने उपाय पनि छन्। उपचारका लागि अक्सिजन र डेक्सामेथाजोन पनि छन्। कोभिड-19 को रोकथामका लागि विभिन्न सुरक्षित तथा प्रभावकारी खोपहरू पनि छन्। अब हामीले गर्नुपर्ने जरुरी काम भनेको यिनमा पहुँच विस्तार गर्नु, संक्रमण रोक्नु र जीवन बचाउनु हो। नेपालले कोभिड-19 विरुद्ध लड्न यी विभिन्न रणनीतिहरू अपनाएको छ। उपलब्ध साधनको निरन्तर र समतापूर्ण प्रयोग भएमा केही महिनामा नै यस महामारीलाई नियन्त्रण गर्ने विभिन्न साधनहरू हामीसँग छन्। उपचार मात्र होइन, डाक्टर साम्बाजी रावले कोरोना नियन्त्रण गर्न खोपले मात्र सम्भव नहुने पनि बताए। उनले खोप महत्त्वपूर्ण र शक्तिशाली उपाय भए पनि तत्काल सुनिश्चितता र पहुँच नरहेकाले स्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिएका छन्। खोप एक महत्त्वपूर्ण तथा शक्तिशाली उपाय हो, तर एउटा मात्र उपाय होइन। भौतिक दूरी, मास्क, हातको सफाई, हावा सञ्चार अर्थात् भेन्टिलेसन, निगरानी, परीक्षण, सम्पर्क पहिचान, आइसोलेसन, क्वारेन्टिन र स्नेहपूर्ण स्याहार सुसार यी सबैले संक्रमण रोक्न र जीवन बचाउन सहयोग गर्छन्। अहिले विश्वमा 275 भन्दा बढी खोपहरू विकासको चरणमा रहेको भन्दै 91 वटाले चिकित्सकीय रूपमा प्रयोग भई नियामक निकायबाट आपतकालीन प्रयोगको अनुमति पाएको अवस्थामा विश्वबाट कोरोना नियन्त्रण हुनेमा आशा जागेको डाक्टर साम्बाजी रावको दाबी छ। हाल नेपालमा करिब 83% मानिस निको भएका छन्। हालसालै संक्रमितको संख्यामा तीव्र वृद्धि हुँदा निको हुने दर घटेको अनि सक्रिय संक्रमितको संख्या बढेको देखिन्छ। तर पनि आशावादी हुने कारण के छ भने 275 भन्दा बढी खोपहरू विकास हुँदैछन्, जसमध्ये 91 को चिकित्सकीय परिचालन सुरु भइसक्यो र विश्व स्वास्थ्य संगठन अनि सदस्य राष्ट्रका कडा नियामक निकायहरूले तीमध्ये कतिलाई आपतकालीन प्रयोगका लागि बाटो खोलिदिइसके। डाक्टर साम्बाजी रावले विगतका दशकमा स्वास्थ्य प्रणालीमा गरिएको अपर्याप्त लगानीको प्रतिफल नै कोभिड-19 को सङ्कटको रूपमा दुर्भाग्यवश देखा परेको तर्क गरेका छन्। अहिले नेपालमा कोरोना महामारीले भयावह रूप लिएको छ। अस्पतालमा बेड, अक्सिजन र कयौं अस्पतालमा स्वास्थ्य कर्मीको समेत अभाव भएको छ। तर यही बेला महामारी झनै बढेर नियन्त्रण बाहिर पुगेको छ भने संक्रमण र मृत्युदर समेत बढेको छ। यस्तोमा सबैले कोरोनाबाट बच्न स्वास्थ्य मापदण्डको पालना गरी घरभित्र सुरक्षित रहन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना महामारी बढेसँगै नेपाल चिकित्सक सङ्घद्वारा रेड अलर्ट जारी, मुलुकको स्वास्थ्य प्रणालीले थेग्न नसकेको ठहर। नेपाल उद्योग वाणिज्य महासंघद्वारा कोभिड-19 सहायता केन्द्र गठन, कोरोना संक्रमणमा परेकालाई सेवा प्रवाह, सहजीकरण र समन्वय गरिने र विश्वका 13 करोड 91 लाख मानिसले जिते कोरोना, संक्रमितको संख्या 16 करोड नाग्यो, 33,33,000 बढेको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल चिकित्सक सङ्घले रेड अलर्ट जारी गरेको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि सङ्घले नागरिकको स्वास्थ्य अवस्था गम्भीर अवस्थामा पुगेको निष्कर्षका साथ आज देशभर रेड अलर्ट घोषणा गरेको हो। बढ्दो संक्रमितको संख्यालाई नेपालको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै सङ्घले सरकार, राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी र सर्वसाधारणलाई एकजुट भएर महामारी विरुद्ध लड्न अपिल पनि गरेको छ। संक्रमितहरू अस्पताल आउन नपाएको, आएकालाई अस्पतालले फर्काएको, बचाउन सक्ने अवस्था हुँदाहुँदै अक्सिजनको अभावमा बिरामीको ज्यान जाने गरेको लगायत हृदय विदारक दृश्यहरू देखिनु निकै पीडादायी भएको भन्दै सङ्घले नागरिकको जीवन रक्षा भन्दा ठूलो अरू नभएको तर्फ सरकारको ध्यान आकर्षण गराएको छ। सङ्घले कोभिडको पहिलो लहरमै आवश्यक स्वास्थ्य व्यवस्थाका तयारी नगर्ने हो भने भयावह अवस्था आउन सक्छ भनेर निरन्तर झकझक्याइरहे पनि सरकार, राजनैतिक दल लगायत सरकारवालाहरू गम्भीर नभन्दा ठूलो संख्यामा नागरिकले ज्यान गुमाउन परेको जनाएको छ। सङ्घका महासचिव डाक्टर बद्री रिजालले महामारी भयावह बन्दै गएकाले राजनीतिक जोडघटाउलाई बन्द गरी सरकारसँगै सबै वर्ग र तबकाहरू महामारी विरुद्धको लडाईँमा एकजुट हुन आह्वान गरिएको बताउनुभयो। उहाँले महामारीमा नागरिकको जीवन रक्षा गर्न सङ्घले देशभर रेड अलर्ट जारी गरी सबैलाई कोभिड विरुद्धको लडाईँमा एकत्रित हुन अपिल गर्नुभयो।
सङ्घले स्वास्थ्य क्षेत्रमा देखिएका अभाव तुरुन्तै सम्बोधन गर्न र उपचारमा आवश्यक पर्ने अक्सिजन, बेड लगायतका अत्यावश्यक सामग्री उपलब्ध गराई नागरिकको जीवन रक्षा गर्न आग्रह गरेको पनि उहाँले बताउनुभयो। राजनीतिक दल, सरकार, बुद्धिजीवी, नागरिक समाजहरूलाई अहिलेको यस विषम परिस्थितिमा सबैजना मिलेर कोरोनाको महामारीसँग र कोरोनाको सङ्क्रमणसित लड्नलाई र यसको जुन चेन छ, इन्फेक्सनको हुने चेन छ, त्यसलाई चाहिँ तोड्नको लागि सबै एक ठाउँमा उभिएर त्यसको लागि नेपाल चिकित्सक सङ्घले अहिलेको अवस्था भनेको रेड अलर्ट जारी गरेर जसरी खतरा रेड भनेर हामीले खतरालाई सम्बोधन गर्छौँ, त्यसरी अहिले जनताको जीवन खतरामा रहेको छ र यसलाई जीवन रक्षाको लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू स्वास्थ्यतिर चाहिँ स्वास्थ्यको क्षेत्रमा लगानी गरेर र स्वास्थ्यको लागि र जनताको जीवन रक्षाको लागि अत्यावश्यक पर्ने जुन अक्सिजन लगायतका सम्पूर्ण सामग्रीहरू हुन्छन् र सेल्फ लकडाउन हुनुपर्ने अवस्थादेखि लिएर कसरी हुन्छ जीवन रक्षा गर्नुपर्छ भन्नको लागि हामीले रेड अलर्ट घोषणा गरेर त्यसको लागि आवश्यक पर्ने कार्यविधिहरू बनाएर राज्यले जनताको स्वास्थ्य र जनताको जीवन पहिलो प्राथमिकता हुनुपर्छ। उहाँले विषम परिस्थितिमा आफ्नो ज्यान जोखिममा राखेर उपचारमा खटिएका चिकित्सकमाथि हातपात भएको र त्यस्ता घटनाले चिकित्सकको मनोबल उच्च रहन नसक्ने भएकाले चिकित्सकमाथि हुने हातपातका घटना रोक्न र संलग्नलाई कारबाही गर्न सरकारसँग माग गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घले कोभिड-19 विरुद्ध लड्नका लागि कोभिड-19 सहायता केन्द्र गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको संयोजकत्वमा गठन भएको सहायता केन्द्रले कोभिड-19 सङ्क्रमणमा परेकालाई सेवा प्रवाह गर्न सहजीकरण र समन्वय गर्नेछ। कोभिड-19 सहायता केन्द्रले 6वटा सहायताका क्षेत्रहरूको पहिचान गर्दै महासङ्घका सदस्यहरूलाई जिम्मेवारी समेत तोकेको छ। यससँगै महासङ्घले सचिवालयका सम्पर्क अधिकृत द्वय हरि पौडेल र रिङ्कु घिमिरेलाई टेलिफोन वा एसएमएस मार्फत सम्पर्क गरी सहयोग लिन सकिने जनाएको छ। अक्सिजन सिलिन्डरको व्यवस्थापनको जिम्मेवारी महासङ्घका उपाध्यक्ष रामचन्द्र सङ्घाई र ज्योति ग्रुपका निर्देशक सौरभ ज्योतिलाई दिएको छ। त्यस्तै अस्पताल तथा आइसोलेसन केन्द्र सहजीकरणका लागि हेमराज ढकाल र रविन श्रेष्ठ, अस्पताल व्यवस्थापनका लागि इन्जिनियर देशबन्धु बस्नेत अजित, बाबुकाजी कार्की र केयुर गौतमलाई जिम्मेवारी दिएको छ। एम्बुलेन्स तथा आइसोलेसन केन्द्रको व्यवस्थापनका लागि रञ्जित राज आचार्य, औषधि तथा मेडिकल उपकरणको जिम्मेवारी प्रबलजङ पाण्डे र भक्त हमाललाई दिएको छ भने होटल र हवाई यातायात व्यवस्थापनका लागि ज्योत्सना श्रेष्ठ, विनायक शाह र विनोद सापकोटालाई जिम्मेवारी दिएको महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभयो। वरिष्ठ उपाध्यक्ष ढकालले महासङ्घको सहायता केन्द्रबाट समस्यामा परेका कोरोना उपचारमा सहजीकरण र समन्वय खोजिरहेका सर्वसाधारणलाई सहयोग पुग्ने बताउनुभयो। चाहिँ आयो भन्नाले उहाँहरूलाई चाहिँ जस्तो एम्बुलेन्स चाहियो अथवा उहाँहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ बस्नु पर्यो अथवा उहाँहरूलाई चाहिँ हस्पिटलमा चाहिँ रुम चाहियो, त्यो चिजहरू वास्तवमा त्यो नम्बरमा भन्नाले सम्बन्धित व्यक्तिले चाहिँ भन्नाले चाहिँ कम्युनिकेसन चाहिँ गर्नुहुन्छ र त्यो कम्युनिकेसन भएको जुन कम्युनिकेसन छ त्यो चाहिँ हाम्रो जुन कमिटीको चाहिँ ग्रुपमा भन्नाले चाहिँ सर्कुलेसन चाहिँ हुन्छ र त्यो भन्नाले उहाँको रिक्वायरमेन्ट चाहिँ जुन सर्भिस चाहे भन्नाले यहाँलाई भनौँ आइसोलेसनमा बस्ने कुरा भनौँ, चाहे एम्बुलेन्सको कुरा भनौँ, चाहे हस्पिटलको चाहिँ रुमको कुरा, बेडको कुरा भनौँ, त्यो चिज चाहिँ सम्बन्धित भन्नाले कोअर्डिनेटरलाई चाहिँ कम्युनिकेट चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको सचिवालयको चाहिँ दुईजना अफिसरहरू उहाँहरूले चाहिँ गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ हामीले एउटा चाहिँ डाटाबेस पनि बनाएको चाहिँ छौँ। महासङ्घले काठमाडौँ उपत्यकामा 200 बेडको आइसोलेसन केन्द्र बनाउन लागेको वरिष्ठ उपाध्यक्ष ढकालले जानकारी दिनुभयो। कोभिड सङ्क्रमण बढेर देश नै अस्तव्यस्त हुन लागेको बेला निजी क्षेत्रको छाता सङ्गठनले सहायताका लागि अग्रसरता देखाएको हो। यो क्रम निरन्तर रहने र निजी क्षेत्रका संस्था तथा व्यवसायी एक भएर कोभिड विरुद्ध लड्न जनता र सरकारलाई सघाउने वरिष्ठ उपाध्यक्ष ढकालले बताउनुभयो।
जाजरकोटमा कोरोना परीक्षणका लागि किट अभाव भएको छ। परीक्षण किट अभावमा शङ्कास्पद सङ्क्रमितको पहिचानमा समस्या भएको छ। बद्रे पन्तको रिपोर्ट। एन्टिजेन किट सकिएपछि परीक्षणको काम ठप्प भएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। समुदाय स्तरमा कोरोना परीक्षणका लागि प्रदेश सरकारले 1050 थान किट पठाएको थियो। किट नभएपछि लक्षण देखिएका व्यक्तिको परीक्षण समेत रोकिएको जिल्ला स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख टिकाराम जैसीले बताए। 1075 यो ऱ्यापिड एन्टिजेन टेस्ट किट प्राप्त भएको हो। अब त्यसमा चाहिँ हामीले हरेक नगरपालिकालाई, छेडाघाट नगरपालिकालाई र नलगाड नगरपालिकालाई 100 चाहिँ दियौँ। भेरी नगरपालिकालाई 200 दियौँ। बाँकी चाहिँ गाउँपालिकाहरूलाई चाहिँ 50-50 को दरले दियौँ। र अनि अरू जिल्लामा हाम्रो दैनिक चाहिँ अब इमर्जेन्सीमा आउने केसहरू भयो, सुत्केरी हुन आउने महिलाहरू, उहाँहरूको जो अलिकति शङ्कास्पद बिरामीहरूको हामीले दैनिक चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट प्रयोगशालाबाट गर्ने गरेका छौँ। जसले गर्दाखेरि अहिले हामीसँग एन्टिजेन टेस्ट किट सकिएको अवस्था छ। र अहिले हामीलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले ऱ्यापिड एन्टिजेन टेस्ट खरिद गर्नको लागि 5 लाख रुपियाँ बजेट हामीलाई छुट्याएको छ। त्यो बजेट हाम्रो सिस्टममा आइसकेको छ। छेडाघाट नगरपालिकाले आफैले किट किन्न खोजे पनि नपाएको बताएको छ। जिल्ला स्वास्थ्य कार्यालयले पठाएको 100 किट पनि सकिएपछि आपतकालीन अवस्था आएको नगरपालिकाले जनाएको छ। यो टेस्ट हामीले स्याम्पलिङको रूपमा त अगाडि बढायौँ। जो जिल्लाको स्वास्थ्य सेवा कार्यालयले 100 वटा किट हामीलाई पठाइदिएको थियो। त हामीले त्यति मात्र टेस्ट गऱ्यौँ। पछाडि गर्दै जाँदा अहिलेसम्म हामीसँग 19 जना मान्छेहरू यो नगरपालिकामा सङ्क्रमित भएको अवस्था छ। थप टेस्ट गर्नका लागि हामीले किटहरू नपाइरहेको अवस्था छ। जति पनि खोज्दा हामीले कन्ट्याक्ट गऱ्यौँ, खोजिराखेका छौँ, तर पाइराखेको अवस्था छैन। त्यो एन्टिजेन प्रविधिको किट त्यस्तो खालको परिस्थिति छ। अझै पनि हामी जिल्ला स्वास्थ्य सेवा कार्यालयलाई पनि अनुरोध गरेका छौँ। आजै पनि हाम्रो स्वास्थ्य कर्मीलाई त्यहाँ पठाउँदैछौँ। र विगत अब हाम्रो अहिले किटको एन्टिजेन किटको एकदम अभावै भएको छ। र हामीले एन्टिजेन किटहरूमा जाँच गरे अनुसार हामीले अहिले चाहिँ 19 जना हाम्रो सङ्क्रमित हुनुहुन्छ। र उहाँलाई चाहिँ सबैलाई हामीले होम आइसोलेसनमा राखेका छौँ। र एकजनालाई अक्सिजनसम्म दिनुपर्ने छ। उहाँको नाम हो कर्णबहादुर केसी भन्ने हुनुहुन्छ। उहाँले अक्सिजनसम्म चाहिँ हामीले दिन पुगिराखेको छौँ। र अहिले हामीसँग अहिले एन्टिजेनको एकदम पुरै अभाव छ। र अलिकता त्यति व्यवस्थित तरिकाले हामीले पनि त्यति गर्न सकेका छैनौँ। र अब हाम्रो भिटिएमहरू पनि सुरु गरेर पिसिआरको पनि अस्ति हामी मात्रै 22 जनाको चाहिँ कलेक्सन गरेर सब कलेक्सन गरेर हामी सुर्खेतमा पठाएका छौँ। म भने अरू पनि अब हामी भिटिएमहरू जस्तै अभाव भएको कारणले भिटिएमहरू ल्याएर हामीले पनि गर्न चाहिँ सुरु गरिराखेका। जाजरकोटमा अहिलेसम्म 1061 जनाको एन्टिजेन मार्फत कोरोना परीक्षण गरिएका मध्ये 355 जना तथा 6387 जनाको पिसिआर गरिएकोमा 187 जना गरी जिल्लामा अहिले 552 जना सङ्क्रमित छन्। अहिले जिल्ला अस्पतालको आइसोलेसनमा 17 जना मात्रैको उपचार भइरहेको छ। 535 जना कोरोना सङ्क्रमित होम आइसोलेसनमा बसेका छन्। सङ्क्रमित मध्ये जाजरकोटमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भेरी नगरपालिका 4 की 45 वर्षीय महिला र नलगाड नगरपालिका 11 का 66 वर्षीय पुरुष रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्रे पन्तको रिपोर्ट। स्याङ्जामा जेठ 15 सम्मका लागि निषेधाज्ञा लम्बिएको छ। वैशाख 21 गतेदेखि जारी भएको निषेधाज्ञालाई जेठ 15 सम्म थप गरिएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनाएको छ। राजस्व सङ्कलन, विपद व्यवस्थापन र सरकारी कामकाजका लागि बाहेक बैंकिङ सेवा समेत पूर्ण रूपमा बन्द गरिने भएको छ। थप गरिएको निषेधाज्ञालाई कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। औषधिजन्य सामग्री बाहेक खाद्यान्नजन्य सामग्री खरिदका लागि बिहान 5 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ला राखिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। आज अन्तर्राष्ट्रिय नर्स दिवस। नर्स नेतृत्वका लागि एक आवाज, स्वास्थ्य सेवाको भविष्यका लागि एक दर्शन भन्ने नाराका साथ मनाइँदैछ। विश्वमा हरेक वर्षको मे 12 तारिकमा नर्स दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल ICN को आह्वानमा हरेक वर्षको मे 12 तारिकमा विश्वभर नर्स दिवस मनाउने गरिएको हो। कोरोनाको विश्वव्यापी महामारीको यो बेला नर्स तथा स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउन दिवस केन्द्रित गरिएको छ। शारीरिक तथा मानसिक रूपमा खटिएर बिरामीको सेवा गर्ने नर्स तथा नर्सिङ पेसालाई सम्मानित पेसाका रूपमा लिने गरिएको छ।
कर्णालीका दुर्गम जिल्लाहरूमा हवाईजहाज मार्फत खाद्यान्न तथा निर्माण सामग्रीको ढुवानी भइरहेको छ। दोस्रो चरणको कोरोना संक्रमणको दर बढेपछि निषेधाज्ञाले केही समय रोकिएको ढुवानी सेवा जिल्ला स्तरीय कोभिड व्यवस्थापन केन्द्र DCCMC को सिफारिसमा पुनः सुचारू गरिएको हो। सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट। कर्णालीका दुर्गम जिल्लाहरूमा हवाई जहाज मार्फत खाद्यान्न तथा निर्माण सामग्रीको नियमित ढुवानी भइरहेको छ। दोस्रो चरणको कोरोना संक्रमण तराई पहाड हुँदै हिमाली जिल्लाहरूमा समेत फैलन थालेपछि निषेधाज्ञाले केही समय रोकिएको ढुवानी सेवा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउँदै पुनः सुचारू रहेको सुर्खेत नागरिक उद्यान कार्यालयले जनाएको छ। तारा एयर, सीता एयर र समिट एयरले यहाँबाट अनुमति लिनुभएको छ। त्यसमध्ये समिट एयरले चाहिँ अहिलेसम्म फ्लाइट गर्नुभएको छैन। आज मात्र जुम्लाबाट उडेको थियो जहाज समिटको सिमीकोटको लागि चार्टर गर्ने भनेर, तर त्यो जहाज डाइभर्ट भएर भर्खरै नेपालगञ्ज गएको छ भने अहिलेसम्म तारा र सीताले जम्मै फ्लाइट चाहिँ सिमीकोटमा गरिरहेका छन्। दैनिक मुभमेन्ट चाहिँ 25-30 मुभमेन्ट भइरहेको छ। मुभमेन्ट भन्नाले एराइभल डिपार्चर जोडिन्छ, अर्थात् फ्लाइट सङ्ख्या चाहिँ 10 देखि 15 को बीचमा रहेको छ। वर्षयामा ढुवानी समस्या हुने भएकाले अहिलेदेखि खाद्यान्न भण्डारण गर्न हवाई जहाज मार्फत नियमित ढुवानी भइरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी प्रादेशिक कार्यालय सुर्खेतले जानकारी दिएको छ। समग्र कोभिडपछि हामीले सम्पूर्ण जिल्लाहरूमा ढुवानी नियमित नै गरिरहेका छौँ। तर हुम्लाको हावामा चाहिँ हवाई जहाज मार्फत अहिले रेगुलरै ढुवानी छ। अस्ति 3 दिन चाहिँ अत्यावश्यक त्यो कोभिडको सङ्क्रमण बढेसँगै हुम्ला जिल्ला प्रशासनले चाहिँ तत्काल बन्द गरिदिनु भएपछि पछि फेरि यो अत्यावश्यक सेवा बन्द गर्न नदिने, खाद्यान्न आवश्यक पर्न सक्छ भन्ने भएर त्यसपछि 3 दिनपछि फेरि नियमितै ढुवानी भइरहेछ। स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर कर्णालीका दुर्गम जिल्लाहरूमा दैनिक 11 फ्लाइटसम्म खाद्यान्न तथा निर्माण सामग्रीको ढुवानी भइरहेको सीता एयरका सुर्खेत प्रतिनिधि प्रेम चौधरीले बताए। यो कोभिड-19ले गर्दा हजुरको हाम्रो 2-3 फ्लाइट रोकियो होइन सर। अब 2-3 फ्लाइट रोकियो, त्यही भएर अति आवश्यक हुम्लामा खाद्यान्न आवश्यक भएको कारणले हाम्रो खाद्यान्न चाहिँ ढुवानी नियमित भइरहेछ। 2-4 दिन एक दिन चाहिँ बन्द भयो। त्यहाँबाट हामीले खाद्यान्न मात्रै ढुवानी गरिरहेको छौँ। दैनिक लगभग मौसमले साथ दिएअनुसार 8, 9, 10, 11 फ्लाइट मौसमले साथ दिएअनुसार फ्लाइट भइरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञा कहिलेसम्म लम्बिने हो यकिन नभएकाले कर्णालीका दुर्गम खाद्यान्न ढुवानी तीव्र पारिएको हो। सुर्खेतबाट सीता, तारा, समिट एयरबाट खाद्यान्न तथा निर्माण सामग्रीसँगै हेलिकप्टरबाट मानव उद्धार कार्य समेत हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वका 13 करोड 91 लाख मानिसले जिते कोरोना संक्रमितको संख्या 16 करोड नाग्यो। र नेपाल सुपर लिगमा अहिले ललितपुर र लुम्बिनी बीचको खेल जारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। निषेधाज्ञाको अवधिमा हुने कालोबजारी र कृत्रिम अभाव नियन्त्रणका लागि कपिलवस्तुमा बजार अनुगमन गरिएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि लगाइएको निषेधाज्ञाको अवधिमा हुने मूल्य वृद्धि एवं कृत्रिम अभाव नियन्त्रणका लागि बुधबार कपिलवस्तुको तौली हावा, गोरुसिङ्गे, चन्द्रौटाका औषधि, फलफुल, तरकारी र किराना पसल अनुगमन गरिएको हो। 10 गतेसम्म काम गरिएको छ। यस अवधिमा बजारको अनुगमन पनि नियमित गरिएको छ। कतिपय गुनासाहरू आउने, मूल्य वृद्धि भयो अथवा यो कालोबजारी भयो भन्ने जस्ता कुरा आउँदा यो बजार अनुगमन गरिएको छ र हामी सुरक्षाकर्मीहरूलाई सादा पोसाकमा पठाएर पनि हेर्ने गरेका छौँ। र यदि कसैले त्यस्तो गलत गरेको पाएमा ठगी अथवा कालोबजारी सम्बन्धी कानुन अनुसार पनि हामी कारबाही गर्ने छौँ भनेर हामी त्यो सर्वसाधारणलाई त्यो सूचना पनि हामी गर्दछौँ।
बजार अनुगमनको क्रममा जिल्ला प्रशासन, प्रहरी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उद्योग वाणिज्य सङ्घ र पत्रकार लगायतको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नयाँ सरकार गठनको रस्साकसी जारी। एमालेको नेपाल समूह र जसपासँग मिलेर कांग्रेस नेतृत्वको सरकार बन्ने सम्भावना बढ्यो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 2 साता पुग्यो। श्रमिकहरूको बिचल्ली, कसैलाई पनि भोकै बस्न नदिने सरकारी भनाई निरर्थक साबित। कोरोना महामारी बढेसँगै नेपाल चिकित्सक सङ्घद्वारा रेड अलर्ट जारी। मुलुकको स्वास्थ्य प्रणालीले थेग्न नसकेको ठहर। विश्वका 13 करोड 91 लाख मानिसले जिते कोरोना। संक्रमितको संख्या 16 करोड नाग्यो। 33,33,000 बढीको मृत्यु। र नेपाल सुपर लिगमा ललितपुर विजयी, लुम्बिनी 1-0 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।